राजेन्द्र महतो त अहिले देखिएको पात्र मात्रै हो। यहाँ त आयो घरमा प्रमुख भएर बसेका छन्। काङ्ग्रेसभित्र पनि छ ती व्यक्तिहरू, माओवादीभित्र पनि छन्, एमालेभित्र पनि त्यस्ता खाले व्यक्तिहरू छन्। यो बीबीसी नेपालीले 18 डिसेम्बर 2019 मा छापेको समाचार हो। नेपालमा बर्मादेखि रोहिङ्ग्या मुसलमान छिरे, अहिले पनि छिरिरहेको छ। पाकिस्तानबाट अहमदियाहरू छिरे। त्यसैगरी नेपालभित्र यो बहुल राज्यको चाहिँ जुन अवधारणाले, यो अवधारणा छिराउने मान्छे चाहिँ डाक्टर बाबुराम भट्टराई। यो सारा विश्वमा प्र्याक्टिस भएर त्यहाँ सुरुमा आन्तरिक युद्ध मच्चेको छ। त्यसपछि जातिको नाममा, भाषाको नाममा, धर्मको नाममा चाहिँ त्यो राष्ट्रियता छिन्न भिन्न भएको छ। सिक्किम फिजी मात्रै होइन, यसमा अझ थप्नुपर्ने कुरा के छ भने हिमाल अनलाइन टिभी। पूर्वीय दर्शनका अभियन्ता अभिषेक जोशी हुनुहुन्छ। जोशीजी स्वागत छ यहाँलाई। जय गौरव। राजेन्द्र महतो उपप्रधान तथा शहरी विकास मन्त्री भए लगत्तै बहुल राष्ट्र राज्य स्थापना गर्ने पार्टीको एजेन्डा भएको र त्यसलाई अघि बढाउनकै लागि सरकारमा सहभागी भएको भनेर अभिव्यक्ति दिएपछि उनी यति बेला चौतर्फी रूपमा आलोचित विभाजित भएका छन्। वास्तवमा बहुल राष्ट्र राज्य भनेको के हो, उनले यो प्रकारको अभिव्यक्ति दिनु र यो एजेन्डालाई नै अगाडि बढाउनको लागि सरकारमा सहभागी भएको भनेर जुन उनले उद्देश्य दिए, अभिव्यक्ति दिए, यसको उद्देश्य के हो? बहुल राष्ट्रियता भनेको चाहिँ एउटा राज्यभित्र धेरै राष्ट्रियताहरू हुन्छन्, धेरै राष्ट्रियताहरू मिलेर एउटा राज्य बनेको हुन्छ भन्ने अवधारणाबाट यो यस्ता खालको कुराहरू गरिएको छ। र यसको इतिहास कहिलेदेखि यो सुरु भयो भनेर हामीले हेर्यौँ भने युरोपको चाहिँ एउटा 30 वर्षे धार्मिक युद्ध थियो, क्रिस्चियनहरूको आपसमा भएको युद्ध। त्यसको इतिहासमा जानुपर्ने हुन्छ। तत्कालीन युरोपमा चाहिँ क्याथोलिकहरू चाहिँ एकदमै शक्तिशाली, राज्यमा, सेनामा, प्रशासनमा उनीहरूको पकड, र पब्लिक लेभलमा चाहिँ प्रोटेस्टेन्टहरू, क्याथोलिक के भन्छ नि, केल्भिनहरूको चाहिँ प्रभाव बढिरहेको, लुथरिनहरूको प्रभाव बढिरहेको अवस्था थियो। त्यतिखेर यिनीहरूले क्याथोलिक विरुद्ध युद्ध गरेका थिए। किन भन्दाखेरि रोमन साम्राज्यको चाहिँ त्यतिखेरको तत्कालीन राजा फर्डिनान्ड द्वितीयले चाहिँ आफ्नो साम्राज्यभित्र बस्ने हरेक नागरिकले रोमन क्याथोलिक चाहिँ पन्थ मान्नै पर्छ भन्ने नीति लिएका थिए, दबावमूलक नीति थियो उनको। र त्यसको विरुद्धमा त्यतिखेर रोमन क्याथोलिकलाई साम्राज्य मानेर बसेका या त्यसको चाहिँ छत्रछायामा रहेका अन्य राज्यहरूले त्यसको विरुद्धमा विद्रोह गरे। त्यो विद्रोह गरेपछि क्याथोलिक भर्सेस प्रोटेस्टेन्ट भनेर झन्डै 30 वर्ष युरोपमा लडाइँ चलेको थियो, जसलाई चाहिँ 30 वर्ष युद्ध पनि भनेर चिनिन्छ। र होली वार अफ युरोप भनेर हामीले चाहिँ गुगल सर्च हान्यौँ भने त्यसको इतिहास देखा पर्छ। त्यो युद्धलाई साम्य पार्नको लागि त्यतिखेरका ती शक्ति राष्ट्रहरू जो चाहिँ यो युद्धमा सहभागी भएका थिए, जस्तो यसमा चाहिँ अस्ट्रिया, चेक रिपब्लिक, डेनमार्क, स्विडेन, नर्वे, स्पेन, जर्मनी लगायतका मुलुकहरूको बिचमा यो लडाइँ भएको थियो। यिनीहरूले त्यो द्वन्द्व समाप्त पार्नको लागि एउटा सन्धि गरेका थिए, वेस्टफेलिया सन्धि भन्ने। यो सन्धि चाहिँ सन् 1648 को अक्टोबर महिनामा भएको थियो र यो सन्धि भएपछि त्यो युद्ध रोकिएको थियो। त्यतिखेर यसमा के भनियो त भन्दाखेरि जनताले आफूलाई मन परेको इसाई पन्थ स्वीकार गर्न पाउँछ भने, यानि कि क्याथोलिक बन्न बाध्य नपार्ने उनीहरूको चाहिँ त्यो सहमति भयो। र त्यस पछाडि त्यहाँ त्यही सन्धिलाई टेकेर यो चाहिँ धार्मिक स्वतन्त्रताको सन्धि थियो। तर धार्मिक स्वतन्त्रताको सन्धिलाई नै टेकेर त्यस पछाडि युरोप चाहिँ रोमन एम्पायर चाहिँ धेरै टुक्रामा विभाजित भएको हामी पाउँछौँ। जस्तो उनीहरूले त्यसपछि के भन्यो भने धार्मिक स्वतन्त्रताको आधारमा यदि राज्य बन्छ भने भाषिक स्वतन्त्रताको नाममा पनि राज्य बन्न पाउनुपर्छ भन्ने त्यो खालको चाहिँ विद्रोहहरू या आन्दोलनहरू सुरु भए। र जर्मनी जर्मन भाषा बस्नेहरूको देश बन्यो, अनि फ्रान्स फ्रेन्च भाषा बस्नेहरूको देश बन्यो, इटाली इटालियन भाषा चाहिँ बोल्नेहरूको देश बन्यो। त्यसरी यो बहुल राष्ट्रियताको कन्सेप्ट चाहिँ विकास भएर अभ्यास हुँदै हुँदै आयो। त्यसपछि यसलाई चाहिँ हामीले हाम्रो छिमेकी राष्ट्रमा हेर्यौँ भने जस्तो भारत अङ्ग्रेजबाट स्वतन्त्र हुँदाखेरि भारतमा चाहिँ हिन्दूहरूको राज्य भनेर भनियो भारतलाई चाहिँ, र टुक्रिँदाखेरिको पाकिस्तानलाई चाहिँ यो चाहिँ मुस्लिमहरूको राष्ट्र भनेर भनियो। तर त्यसपछि पाकिस्तानमा जो पूर्वी पाकिस्तान भनेर चिनिएको बङ्गलादेश थियो, त्यसले के भन्यो त भन्दा हामीलाई भाषाको रूपमा भाषिक राज्य चाहियो भनेर उनीहरूले बङ्गलादेशको माग गरे।
र लामो समय त्यो चाहिँ विद्रोह भयो, त्यहाँ आन्दोलन भयो, त्यसपछि भाषाको आधारमा बङ्गलादेश भन्ने राज्य निर्माण भयो। अनि वर्तमान भारतमा यदि अहिले हामीले हेऱ्यौँ भने त्यहाँभित्र फेरि के छ भने खलिस्तान माग्नेहरूको छुट्टै समूह छ। ऊ चाहिँ खलिस्तानको स्वतन्त्रताको लागि लडिरहेको छ, उसले भारतीय राज्यलाई स्वीकार गरिरहेको छैन। नागाल्यान्डमा त्यस्तै खाले विद्रोही समूह छ जसले चाहिँ छुट्टै नागाल्यान्ड राज्य चाहिन्छ भनेर ऊ पनि लडिरहेको छ। त्यस्ता अन्य पनि धेरै ग्रुपहरू छन्, जस्तो राजपुताना भन्ने एउटा ग्रुप छ जसले चाहिँ राजस्थान वरपरको भूगोल चाहिँ यो चाहिँ पहिला पनि छुट्टै राष्ट्र हो, अहिले पनि छुट्टै राष्ट्र बनाउनुपर्छ भनेर लागिरहेको छ। भने पाकिस्तान जो चाहिँ इस्लामिक देशको नाममा स्वतन्त्र भएको थियो भारतबाट, त्यो पाकिस्तानभित्र पनि बलुचिस्तानको लागि त्यसै गरी सिन्धीहरूले उनीहरूले पनि त्यहाँ के गर्दैछ त हामीलाई स्वतन्त्र राज्य चाहियो। बलोचहरू पहिला स्वतन्त्र थिए, अहिले पनि स्वतन्त्र हुनुपर्छ भनेर बलोचहरू पाकिस्तानबाट टुक्रिनको लागि युद्ध गरिरहेका छन्। त्यस्तै तपाईँले अर्को हेर्नुभयो भने चाहिँ टर्कीमा, इराकमा या सिरियामा रहेका जो कुर्दिसहरू छन्, ती कुर्दिसहरू पनि हाम्रो स्वतन्त्र राज्य हुनुपर्दछ, कुर्दिसहरूको छुट्टै देश बन्नु पर्दछ भनेर उनीहरू युद्धमा होमिएको 42 वर्ष भइसक्यो। र यो 42 वर्षको दौरानमा लाखौँ मान्छेहरूको ज्यान गइसकेको छ। जुन म अघि चाहिँ 30 वर्ष चाहिँ क्रिस्चियनहरूको बिचमा युरोपमा लडाइँ भएको भन्दैछु, त्यो लडाइँमा पनि 80 लाख मानिसहरू मरेका रहेछन्। र त्यो 80 लाख मानिसहरू मरेपछि यो चाहिँ वेस्टफेलिया सन्धि भएको रहेछ। र यो वेस्टफेलिया सन्धिले चाहिँ धार्मिक स्वतन्त्रताको नाममा, आफ्नो अभ्यासको नाममा राज्य बनाउन पाउने या टुक्रिन पाउने त्यो खालको माहौल तयार पारेको रहेछ। त्यसै अन्तर्गत युरोपभित्र चाहिँ एकल भाषिक या एकल जातीय या एकल धार्मिक राज्यहरूको बहुलता हामी पाउँछौँ र त्यसको असर अन्त पनि पर्यो। जस्तो सुडान टुक्रियो, सुडान टुक्रिनुको मुख्य कारण भनेको उनीहरूको आन्तरिक द्वन्द्व, र आन्तरिक द्वन्द्वको पनि मुख्य कारण के हो त भन्दा धार्मिक आस्था। एक थरी सुडानीहरू क्रिस्चियन मान्ने, अर्को थरी सुडानीहरू मुस्लिम मान्ने, र त्यो दुईटाको बिचमा लडाइँ चलिरहेको थियो। त्यसपछि मुस्लिम मान्ने सुडानीको लागि छुट्टै देश र क्रिस्चियन मान्ने सुडानीको लागि छुट्टै देश भनेर सुडान दुई टुक्रा भएको। त्यसै गरी रसिया तपाईँले हेर्नुभयो भने जो पहिलाको पुरानो युएसएसआर थियो, जसलाई सोभियत सङ्घ एउटा चाहिँ एकदमै बलियो चाहिँ शक्तिशाली साम्राज्य थियो, त्यो शक्तिशाली साम्राज्य पनि जातीय राज्यको नाममा र आत्मनिर्णयको अधिकारको नाममा 15 टुक्रा भयो नि त। त्यसपछि त्यसकै अभ्यासमा, त्यसकै क्रममा हुँदा नेपालभित्र यो बहुल राज्यको चाहिँ जुन अवधारणा ल्याइयो, यो अवधारणा छिराउने मान्छे चाहिँ डाक्टर बाबुराम भट्टराई। बहुराष्ट्रियताको नीति हजुर, यो सारा विश्वमा प्र्याक्टिस भएर जहाँ पनि यो नीति छिराइयो त्यहाँ आन्तरिक द्वन्द्व, सुरुमा आन्तरिक युद्ध मच्चेको छ। त्यसपछि त्यही आन्तरिक युद्धलाई मच्चाएर जातिको नाममा, भाषाको नाममा, धर्मको नाममा चाहिँ त्यो राष्ट्रियता छिन्न भिन्न भएको छ। चाहे तपाईँ युगोस्लाभियाको इतिहास हेर्नुहोस्, या मैले अघि भनिसकेँ युएसएसआरको तपाईँ इतिहास हेर्नुहोस्, या तपाईँ अहिले चाहिँ टर्की, इराक र सिरियाहरूको बिचमा भइरहेको लडाइँ हेर्नुहोस्, यो त्यही हो। अनि अर्को यहाँनिर मैले सम्झिन चाहेको देश भनेको चाहिँ अफगानिस्तान हेर्नुहोस्। अब यो कतिसम्म घातक हुन्छ यस्ता कुराहरू भने एउटा भाषा, एउटा धर्म या एउटा जाति विशेषको राज्य बनाउँछु भनेर हिँडिराख्दाखेरि भुटानबाट जसरी नेपालीहरू लखेटिए, त्यसरी कुनै एउटा जाति विशेषको, धर्म विशेषको या भाषा विशेषको मान्छे लखेटिनुपर्ने, शरणार्थी बन्नुपर्ने अवस्था एकातिर आउँछ भने अर्कोतिर अफगानिस्तानभित्रबाट हजारा जातिलाई चाहिँ नाश पार्ने काम गर्यो। किनभने अफगानीहरूको मात्र हुनुपर्छ यो भूगोल भन्ने टाइपको त्यहाँ अतिवादी सोच पैदा भयो। र पाकिस्तानभित्र पनि अहमदियाहरूलाई लखेट्ने काम भयो, किनभने यो शुद्ध पाकिस्तान मुस्लिमहरूको मात्र राष्ट्र हो भनेर अहमदियाहरूलाई मार्ने, लखेट्ने काम भयो भने पाकिस्तानमा भएका हिन्दूहरूलाई चाहिँ दिन 2 गुना रात 4 गुना धर्मान्तरण गराउने काम भयो। जो धर्म परिवर्तन गर्न मान्दैन उसलाई मार्ने काम भयो। उनका छोरी चेलीहरूलाई चाहिँ जबरजस्ती बिहे गरेर मुस्लिम चाहिँ धर्म स्वीकार्न बाध्य पार्ने, त्यस्ता खालका खेलहरू भयो। यो के हो त भन्दा यो चाहिँ बहुल राष्ट्रियताको जुन नारा छ नि, यो बहुल राष्ट्रियताको नाराले एकातिर देशहरू टुक्र्याउने त्यो अभ्यास भयो, अर्कोतिर राष्ट्रिय सुरक्षाको लागि मेरो देश टुक्रिन्छ भन्ने डरले पाकिस्तानको या अफगानिस्तानका जस्ता अभ्यासहरू पनि भए। यो अब नेपालभित्र ल्याइएको छ र नेपालभित्र छिराउने काम चाहिँ डाक्टर बाबुराम भट्टराईले गरेको। फेरि डाक्टर बाबुराम भट्टराईलाई विश्वमा यो बहुल राज्यको नाममा या दुई राष्ट्रियताको नाममा या बहुराष्ट्रियताको नाममा कस्तो कस्तो द्वन्द्व भएर कति मानिसहरू मरे, कसरी देशहरू टुक्रिए, कसरी मानिसहरू शरणार्थी भए, कसरी त्यहाँ भएका चाहिँ चेलीबेटीहरूको बलात्कार भयो भन्ने इतिहास थाहा नभएको होइन। उहाँलाई त्यो इतिहास थाहा छ।
र पनि यो चाहिँ नेपालका जो आफूलाई चाहिँ कम्युनिस्ट भनाउनेहरू या कांग्रेस भनाउनेहरू या बुद्धिजीवी भनाउनेहरू सधैँ त्यो युरोपियनहरूलाई हेरेर उनीहरूले गरेको प्र्याक्टिस नै हामीले गर्नुपर्छ भन्ने गुलाम मानसिकताबाट गुजिरहेका मानिसहरूले त्यो द्वन्द्व देखेर त्यो दर्दनाक कथाहरू देखेर पनि त्यो विचल्लित देखेर पनि त्यसलाई नै अनुकरण गरेर त्यही कुरा नेपालमा लागू गर्नुपर्छ भनेर भनिरहेका छन्। अब अहिले राजेन्द्र महतोले यो बोलिरहेको पनि बाबुराम भट्टराईबाट प्रशिक्षित भएर नै यो कुरा उहाँले बोल्नु भएको। यो खास गरेर 46 साल पछाडि यस्तो खालको अभ्यास गराउन खोजिएको हो। जब माओवादीको तपाईले 10 वर्षे जनयुद्ध हेर्नुभयो भने अहिलेका तमाम समस्याहरूको चाहिँ जरो त्यही गएर ठोकिन्छ। यो भनिराख्दाखेरि माओवादीका अन्धभक्त नेता कार्यकर्ताहरू रिसाउँछन्, तर यो ध्रुव सत्य कुरा यसलाई तिनीहरूले स्वीकार्नुपर्छ। त्यतिखेर यिनीहरूले के भन्यो भन्दाखेरि मगरहरूलाई तिम्रो जातिको राज्य दिन्छु भने, तामाङको बीचमा गए तिम्रो जातिको राज्य दिन्छु भने, नेवारको बीचमा गए तिम्रो जातिको राज्य दिन्छु भने, थारूको बीचमा गए तिम्रो जातिको राज्य दिन्छु भने, मधेसीको बीचमा गए तिम्रो चाहिँ पहिचानको म राज्य स्थापित गर्छु भने, राई लिम्बूको बीचमा गए त्यही कुरा गरे, शेर्पाको बीचमा गए त्यही कुरा गरे, सुदूरपश्चिमका मान्छेको बीचमा गए त्यही कुरा गरे। त त्यसैको त्यो हिजो उनीहरूले बीज रोपेका थिए त्यही बीज अब टुसाउन थालेको यतिखेर, र त्यही टुसाउने क्रममा चाहिँ जसपाको त यो घोषित नीति हो नि नेपाललाई बहुराष्ट्रियतामा लाने भनेर, त त्यही जसपाबाट राजेन्द्र महतो चाहिँ सम्बन्धित मान्छे हो, त त्यसकै ह्याङओभरमा उनले यो अभिव्यक्ति दिएका हुन्। तर पछिल्लोचोटि व्यापक मात्रामा दबाव परेपछि उनले त्यो आफ्नो भनाइलाई चाहिँ बचाउ गर्दै हिजो भर्खर चाहिँ आफ्नो भनाइलाई चाहिँ उनले चेन्ज गरे। उनले के भन्यो भन्दा नेपालको अखण्डता र राष्ट्रियताको पक्षमा चाहिँ म कटिबद्ध छु भन्यो। अखण्डता र राष्ट्रियताको पक्षमा कटिबद्ध मान्छेले त एउटा राष्ट्रियताको कुरो गर्छ कि बहुल राष्ट्रियताको कुरो गर्दैन। उहाँले त अझ के पनि भन्नुभयो भने हिजो मध्यरातमा नेपाल बहुल राष्ट्रिय राज्य भएकोले त्यसै अनुसारको नियम कानुन र संविधान बन्नुपर्छ। यदि त्यस्तो प्रकारको नियम कानुन संविधान बन्यो भने देशको अवस्था के हुन्छ? त्यही त इतिहास हेर्न पर्यो नि। मैले जस्तो युगोस्लाभियाको कुरो गरेँ, रसियाको कुरो गरेँ, अहिले हाम्रै छेउमा भएको भारतको कुरा हामी गरौँ, पाकिस्तानको कुरा हामी गरौँ, या चाइनाभित्र पनि त्यो खालको असन्तुष्टि छ, चाइनिजहरूको कुरा गरौँ, अहिलेको बेलायतभित्र त्यो खालको असन्तुष्टि छ, बेलायतीहरूको हामी कुरा गरौँ। यी शक्तिशाली राष्ट्रहरूभित्र त यो बहुल राष्ट्रियता भन्ने कुरो विषवृक्ष भएर चाहिँ फैलिएको छ। यसले त्यहाँ असन्तुष्टि मात्र फैलाएको छ। त्यहाँ चाहिँ जातिको नाममा राज्य चाहियो भनेर, भाषाको नाममा राज्य चाहियो भनेर, धर्मको नाममा राज्य चाहियो, नस्लको नाममा राज्य चाहियो भनेर झगडा भइरहेको छ। आन्तरिक द्वन्द्व बढेको कारणले सुरक्षा प्रणालीमाथि चाहिँ अत्यधिक आर्थिक भार परिरहेको छ ती देशहरूमा। भने हामी पनि त्यही बाटोमा किन हिँड्ने हो? नेपाल एकीकरण हुनुभन्दा अगाडि यहाँ विभिन्न खाले सानातिना राज्यहरू थिए, सबैले आफ्नो आफ्नो तरिकाले शासन व्यवस्था गरे होलान्। तर अहिले नेपाल एकीकरण भइसकेपछि त हामी सबै त अब नेपाली राष्ट्रियताभित्र बाँधिसकेपछि हामीले त राष्ट्रको लागि सोच्ने हो नि। मेरो जाति मेरो भाषा भनेर भोलि तपाईँ मधेसभित्र पनि गएर त्यहाँभित्र पनि यादवहरू छन्, त्यहाँभित्र पनि मुसरहरू छन्, त्यहाँभित्र पनि झाहरू छन्, त्यहाँभित्र पनि ठाकुरहरू छन्। त के अब त्यो जाति विशेषको त्यहाँ मधेसको चाहिँ छुट्टै राष्ट्रियता छ भनिराख्दाखेरि भोलि त्यहाँभित्र भएका यादवहरूले मलाई यो चाहिँ यादवको नाममा राष्ट्रियता चाहियो भनेर चाहिँ आन्दोलन गर्यो भने के गर्ने? राजेन्द्र महतोकै जाति समुदायका मान्छेले हामी महतो हो, हामीलाई महतो राष्ट्रियता चाहिन्छ भनेर त्यो खालको चाहिँ मलाई आत्मनिर्णयको अधिकार चाहियो भन्न थाल्यो भने के गर्ने? त्यसै गरी अर्को कुनै जाला त त्यसरी त समस्या त यो झन् बल्झिँदै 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 जान्छ। हेर्नुहोस्, नेपाललाई जब संघीयतामा लिएर गइयो त्योभन्दा अगाडि नेपाल एक खाले समस्याहरूमा थियो। संघीयतामा लिएर गएपछि समस्या समाधान हुन्छ भने, तर समस्या त समाधान भएन नि, झन् बल्झियो नि त। 7वटा प्रदेशमा टुक्रा हुने बित्तिकै यहाँभित्र भएका जाति विशेषले आफ्नो हक अधिकारको कुरो गर्न थाले, जाति जाति बीचको घृणा फैलिन थाल्यो। अब भोलि त्यो जाति जाति बीचको घृणा साम्य पार्नको लागि फेरि त्यो 7 टुक्रालाई तपाईँ 14 टुक्रा पार्नुभयो भने त्यही जातिभित्रका पनि उपजातिहरू जो हुन्छन्, मानव किराँतीभित्रका राई र लिम्बूको बीचमा झगडा होला, राई पनि 55 थरी छन्, त्यो 55 थरी राईको बीचमा फेरि झगडा भएर अब त्यो के 55 टुक्रामा त्यसलाई विभाजित गर्ने त? यो त्यही भएर उहाँले जे बोल्नु भएको छ यो राष्ट्रिय सुरक्षाको विरुद्धमा, यो चाहिँ राष्ट्रियताको विरुद्धमा, यो चाहिँ अखण्डताको विरुद्धमा बोलेको अभिव्यक्ति हो। यस्तो अभिव्यक्ति बोल्ने मान्छेलाई त यदि नेपालमा कानुन छ भने, यदि नेपालमा साँच्चीकै वास्तवमै सरकार छ भने त यस्तो मान्छेलाई उपप्रधानमन्त्री बनाउने होइन क्या। यो चाहिँ अखण्डता विरुद्धको चाहिँ अभिव्यक्ति दिएको हुनाले चौतर्फी रूपमा राजेन्द्र महतोले दिएको अभिव्यक्ति
र जसपाले बोकेको एजेन्डा यो राष्ट्र टुक्र्याउने देशद्रोही मुद्दा हो। यो तत्कालै प्रधानमन्त्रीले यो विषयमा स्पष्टीकरण सोध्नुपर्छ भनेर भनेको छ। प्रधानमन्त्रीले मात्रै होइन, यो पब्लिकले बुझ्नु पर्यो कि यदि तपाईँ एउटा सग्लो राष्ट्र चाहनुहुन्छ, अखण्ड राष्ट्र चाहनुहुन्छ भने यो बहुराष्ट्रियता जस्ता कुरा गर्ने, जातीय राज्य जस्ता कुरा गर्ने, भाषिक राज्य जस्ता कुरा गर्ने मान्छेहरूलाई चाहिँ समाजबाट मात्र होइन देशबाटै लखेट्नु पर्छ। मैले भने नि आज तपाईँलाई जातीय राज्य दिन्छु भनिराख्दाखेरि यो जुन अहिले 7वटा प्रदेशहरू बनेका छन्, यो 7वटा प्रदेशभित्र पनि मैले अघि राईहरूको कुरा गरेँ हो, आज तपाईँले किराँत प्रदेश भनेर छुट्याउनुहुन्छ, भोलि त्यही किराँत प्रदेशभित्र राई र लिम्बूको झगडा पर्ला। अनि त्यो झगडा समाधान गर्नलाई ल लिम्बूलाई छुट्टै स्टेट चाहिँ राईलाई छुट्टै स्टेट भन्नु होला, त्यही राईभित्रको 55 थरीको बिचमा चाहिँ झगडा पर्यो भने फेरि राजेन्द्र महतो भनेको त आफैमा पनि एउटा त्यस्तो व्यक्ति हो जो नागरिकता सम्बन्धी विवाद अझै पनि कायम छ। त्यस्ता प्रकारका व्यक्तिलाई ओली सरकारले किन मन्त्रीमण्डलमा लियो र एक शब्द पनि यो विषयमा उसले किन सोधेन? नेपालमा यो सत्ता टिकाउनको लागि नागरिकता वितरण गर्ने जुन प्रणाली विकास भयो नि, आफ्नो भोट ब्याङ्क तयार पार्नको लागि, आफ्नो सत्ता टिकाउनको लागि जो पाए त्यसलाई नागरिकता वितरण गर्ने, जो पाए त्यही मान्छेलाई नागरिकता वितरण गरिसकेपछि त्यो नेपालको नागरिक हुने भयो। नागरिकता पाएपछि नेपालको नागरिक भयो त्यो मान्छे। त्यसपछि त्यसले चुनाव पनि लड्न पायो, सांसद पनि बन्न पायो र चुनाव जित्यो ऊ सांसद बन्यो भने मन्त्री पनि बन्न पायो। समस्या नागरिकता वितरणमा छ। कुनै पनि देशमा यति सस्तो तरिकाले नागरिकता दिइँदैन। नागरिकताको सम्बन्धमा यदि कडा प्रावधान ल्याइने हो भने यस्ता मान्छेहरू सांसद बन्न त छोडिदिनुस्, नागरिक बन्न पनि पाउँदैनन्। नागरिक नै बन्न नपाएपछि न उनले चुनाव लड्न पाउँछ, न सांसद बन्छ, न मन्त्री बन्छ, त त्यसपछि त यस्ता खालको अभिव्यक्ति आउँदैनन्। समस्या नागरिकता सम्बन्धी जुन ऐन कानुन नेपाल सरकारले बनाएको छ, संविधानमा जुन व्यवस्था गरेको छ, समस्या त्यहाँनिर छ। त्यसलाई समाधान गर्नुपर्ने छ। यहाँ भनियो के त भन्दाखेरि कि नेपालको नागरिकता नीतिले गर्दाखेरि मधेसमा भएका नागरिकहरू चाहिँ अनागरिक बन्ने अवस्था आयो, उनीहरूले नागरिकता पाएनन् भन्यो। यो सबैभन्दा ठुलो फ्रड हो, यो सबैभन्दा ठुलो झुट कुरा हो। जो त्यहाँको मूल रैथाने, जसको चाहिँ 4 पुस्ता 5 पुस्ता 10 पुस्ता मधेसमा बसिरहेका मूल जो त्यहाँका नागरिकहरू हुन्, जसो त्यहाँको जमिनमाथि जसको स्वामित्व हुनुपर्ने हो, नेपालको चाहिँ राजनीतिक आर्थिक प्रशासनिक क्षेत्रमा जसको चाहिँ प्रमुख अधिकार हुनुपर्ने हो, उनीहरूले मात्र नागरिकता पाउनुपर्ने थियो। तर यहाँ त के भयो भन्दाखेरि पारिपट्टि बिहारको मान्छे पनि नेपाल छिर्ने बित्तिकै नागरिकता पाउने, बङ्गलादेशको मान्छे पनि नेपाल छिर्ने बित्तिकै नागरिकता पाउने, पाकिस्तानको मान्छे पनि नेपाल छिर्ने बित्तिकै नागरिकता पाउने। नेपालमा 9वटा देशका मान्छे शरणार्थी भएर बसेका छन्। ती सबै देशका चाहिँ मान्छेहरूको त्यो देशहरूको नाम तपाईँलाई बताउँछु। यो BBC नेपालीले 18 डिसेम्बर 2019 मा छापेको समाचार हो। नेपालमा बर्मादेखि रोहिङ्ग्या मुसलमान छिरे, अहिले पनि छिरिरहेका छ। पाकिस्तानबाट अहमदियाहरू छिरे, त्यसैगरी श्रीलङ्काबाट छिरे। सोमालिया भनेको त यहाँनिरको देश होइन नि त, कुन चाहिँ छेउको देश? सोमालियादेखिका मान्छे यहाँ शरणार्थी भएर बसेका छन्। अफगानिस्तानको मान्छे यहाँ शरणार्थी भएर बसेको छ। इराकको मान्छे यहाँ शरणार्थी भएर बसेको छ। यो चाहिँ UNHCR ले तयार पारेको तथ्याङ्क हो र नेपालमा शरणार्थीलाई ल्याएर राख्ने काम पनि यही UNHCR ले गरिरहेको छ। यो त यो भन्दा बाहिर पनि अन्य देशहरूका मानिसहरू पनि यहाँ शरणार्थी भएर बसिरहेका हुन सक्छन्। त्यो त नेपाल सरकारको दायित्व छानबिन गर्ने। नेपाल सरकारले कुनै बेला बाध्यताको कारणले गर्दा तिब्बती र भुटानी शरणार्थीलाई चाहिँ यहाँ राखेको थियो, उनीहरूलाई चाहिँ हामी बसोबासको व्यवस्था गर्छौँ भनेर जमिन दिएको थियो। तर त्यो भन्दा बाहिर जति पनि अरू देशका चाहिँ मानिसहरू आएर यहाँ बसे, ती सबै कानुन त गैर कानुनी हिसाबले यहाँ बसिरहेका छन्। तिनीहरू चाहिँ गैर कानुनी शरणार्थीहरू हुन्। अहिले पनि नेपालमा यदि तपाईँले हेर्नुभयो भने भुटानी शरणार्थी त लगभग तपाईँको चाहिँ उनीहरूलाई त युरोपतिर अमेरिकातिर कता कता पठाएरै उनीहरूको सङ्ख्या त घटाइसक्यो। अब जो यी आएका छन् रोहिङ्ग्याहरू, अहमदियाहरू, सोमालियाका, अफगानिस्तानका, इराकका, श्रीलङ्काका चाहिँ शरणार्थीहरू, उनीहरू त यहाँ डेरा जमाएर बसेको छन्। र वर्तमान नेपाल सरकारको जुन कानुन छ कि आमा बुवा पत्ता नलागेको खण्डमा नेपाली भूभागमा भेटिने बित्तिकै नागरिकता दिने भनेर, यी तमामलाई अब नेपाली नागरिकता दिन पर्ने भयो। त भोलि यो मान्छे संसदमा गयो या भोलि यो मान्छे मन्त्री बन्यो र त्यसपछि यसले नेपाल टुक्र्याउने अभिव्यक्ति दियो भने त्यतिखेर हामी तात्ने कि बेलैमा नेपालको चाहिँ नागरिकताको कानुन कडा बनाऊ,
कस्तो मान्छेले नेपालको नागरिकता पाउने हो, कस्तो मान्छेले नेपालको नागरिकता नपाउने हो, त्यो विषयमा प्रष्ट कानुन बनाएर पब्लिकलाई पनि यो कुरामा प्रशिक्षण दिनु पर्यो। कानुन बनाएर मात्र भएन कि नेपालभित्रका जो मूल रैथाने यहाँका चाहिँ नागरिकहरू हुन् उनीहरूले पनि थाहा पाउनु पर्यो कि नागरिकता कानुन कस्तो खालको बनेको छ, त्यो कानुनले मेरो पक्षमा फैसला गरेको छ भन्ने कुरो त नागरिकलाई थाहा हुनु पर्यो नि। अनि तपाईँ यहाँ सेन्टरमा बसेर कानुन बनाउने, तर त्यो कानुनलाई यही देशको चाहिँ तराई भेगमा बस्ने मान्छेले नबुझ्ने, अनि त्यो तराई भेगमा बस्ने मान्छेलाई चाहिँ राजनीतिक स्वार्थले एउटा शक्तिले उचालिदिने, अनि ती मानिसहरू सडकमा आएर उफ्रिने, र त्यो उफ्रेको मान्छेले नागरिकता नपाउने, तर तिनलाई उफार्ने जो विदेशी मानिसहरू हुन् उनीहरूले नागरिकता लिने त्यस्तो खालको चलन आयो। त यो कुरा त्यही भएर ऐन कानुन बनाएर कागजमा सीमित पार्ने होइन कि जनतामा गएर जनतालाई बुझाउनु पर्यो हामीले यो कानुन यो कारणले बनाएको, यसले तिमीलाई यो फाइदा दिन्छ भनेर जो मूल मधेसको मानिसहरू छ उनीहरूलाई नेपालको नागरिकता कानुनले तिम्रो राजनीतिक, तिम्रो आर्थिक, तिम्रो प्रशासनिक, तिम्रो लोकसेवा भिड्ने अधिकार सुरक्षित राखेको छ भनिदिएको भए त, उनीहरूलाई यो कुरा बुझाइदिएको भए त उता सडकमा नागरिकता विधेयक ल्या, नागरिकता चाहिँ ऐन खुकुलो बना भनेर उफ्रिने त थिएन होला। तर त्यो कुरा नेपाल सरकारले बुझाएन, नबुझाइदिँदाखेरि यस्ता मान्छेले त्यसको फाइदा लुटे। राजेन्द्र महतोले उठाएको मुद्दा त देशद्रोही मुद्दा हो, राष्ट्रघातक मुद्दा हो, एकदम हो। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईले भन्न खोज्नु भएको के हो? उहाँ अहिले उप प्रधानमन्त्री समेत हुनुहुन्छ, त्यो किसिमले उहाँलाई सोध्नु पर्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संसद भङ्ग गरेता जुन प्रकारको एउटा राष्ट्रवादी व्यक्तिको ट्याग लागेको थियो, तर पछिल्लो समय उहाँमाथि थुप्रै खालका प्रश्नहरू, आरोपहरू उठ्न थालेका छन्। नागरिकताको विषयमा उहाँ नै हो नागरिकताको विपक्षमा उभिने राजेन्द्र महतोहरूले हिजो नागरिकताको प्रश्नहरू उठाउँदाखेरि नागरिकता भनेको चकलेट होइन कि जहाँ पनि लगेर बाँड्दै हाल्ने, उहाँले नै त्यो नागरिक हिजो सरकारमा हुँदाखेरि त्यो नागरिकता विधेयक रोक्नु भएको थियो, तर आज संसद भङ्ग भएको बेला अध्यादेश मार्फत त्यो नागरिकता विधेयक ल्याउनु भयो। यस्ता खालका मन्त्रीहरू उहाँले आफ्नो मन्त्रीमण्डलमा छनौट गर्नुभयो। ती व्यक्तिहरू वास्तवमा हिजोका दिनमा धेरै प्रकारका प्रश्नहरू राष्ट्रियताको विषयमा, देशको सवालमा प्रधानमन्त्री केपी शर्मा ओली यस्तो प्रकारको व्यक्तिहरूलाई लिएर यस्ता प्रकारका कदम चाल्न किन अभिप्रेरित हुन्छ? होइन, यो केपी ओलीको मात्रै गल्ती होइन नि। राजेन्द्र महतो आज पहिलोचोटि मन्त्री खाएको त होइन नि। केपी ओली प्रधानमन्त्री हुनुभन्दा पनि अगाडि जो अन्य व्यक्तिहरू प्रधानमन्त्री भइसकेका थिए उनीहरूको मन्त्रीमण्डलमा पनि त राजेन्द्र महतोहरू त मन्त्री भएरै गएको हुन् नि। र राजेन्द्र महतोहरूले त अहिले होइन, यो 72 को संविधान बनेदेखि नै यो नागरिकता सम्बन्धी चाहिँ हामीमाथि विभेद भयो भनेर सडक तताउने, नागरिकता जलाउने लगायत, संविधान जलाउने लगायतका कामहरू गरेका हुन् नि त। अघोषित रूपले यिनीहरूको यो नागरिकता सम्बन्धी जुन यिनीहरूको चाहिँ शर्त हो त्यो शर्तलाई त काङ्ग्रेसले, माओवादीहरूले पनि त स्वीकार गरेर बसेको अवस्था हो नि। अहिले राजेन्द्र महतोले बहुल राष्ट्रियताको चाहिँ अभिव्यक्ति दिइराख्दाखेरि सडकमा पुतला जलाउन जानेहरूलाई मैले हिजो पनि भनेको थिएँ कि नागरिकता विधेयकको विरुद्धमा तिमीहरू किन सडकमा ननिस्केको? मूल समस्या नागरिकता विधेयक खुकुलो बनाएर जो पाए त्यसलाई नागरिकता बाँड्ने, मूल समस्यामाथि कुरा नगर्ने, अनि त्यो चाहिँ नागरिकता समातेर सांसद लडेर मन्त्री बनेको मान्छेले चाहिँ अभिव्यक्ति दिने बित्तिकै त्यो चाहिँ अनि सडकमा त्यसको पुतला जलाउँदै हिँड्ने, यसरी समस्या समाधान हुँदैन। जति पनि यहाँ चाहिँ आफूलाई राष्ट्रवादी भनाउनेहरू छन् त्यो चाहिँ हिजो राजेन्द्र महतोको पुतला जलाउनेहरूलाई पनि मेरो भनाइ हो क्या, मेरो च्यालेन्ज हो क्या, तिमीहरू पहिला यो नागरिकता जुन नागरिकता दिने ऐन बनेको छ नि त्यो ऐनको विरुद्धमा जाऊ, त्यो ऐन जलाऊ, पहिला ऐन कडा बनाऊ न, नियम कडा बनाऊ न। हामी नियम कडा बन्ने बित्तिकै त राजेन्द्र महतो जस्ता मान्छे कसरी मन्त्री बन्लान् भने? चुनावमा उठ्ने अधिकारै नदिनुस् न, कसरी त्यो मान्छे सांसद बन्छ? समस्या नागरिकता विधेयक अध्यादेशहरू ल्याएर चाहिँ समस्या बल्झाउने र त्यो समस्याको विरुद्धमा कोही नबोल्ने, न काङ्ग्रेस बोल्ने, न माओवादी बोल्ने, न माधव नेपाल समूह बोल्ने, तर त्यही विधेयकमाथि टेकेर, त्यही अध्यादेशमाथि टेकेर नागरिकता लिएर सांसद बनेर मन्त्री पड्काएको राजेन्द्र महतो विरुद्ध गएर त काम छैन के। राजेन्द्र महतो त एउटा पात्र मात्र हो। समग्रमा हेर्दाखेरि यो व्यवस्था, यो संविधान नै नेपालको लागि अभाव सिद्ध भयो। विदेशीले चलखेल गर्ने, सिक्किम बनाउने, फिजी बनाउने यो नागरिकता सँगसँगै यो संविधानले त्यो बाटो खोलिदिएको छ। हो, यो सिक्किम फिजी मात्रै होइन, यसमा अझ थप्नुपर्ने कुरा के छ भने पश्चिम बङ्गाल बनाउन सक्छन्, बन्छ पश्चिम बङ्गाल, खोजेकै त्यही छ कि
जो पाए त्यसलाई नागरिकता दिनको कारण नै पश्चिम बङ्गाल बनाउने नभए पनि बङ्गलादेश या पाकिस्तान बनाउने रणनीति हो। मेरो भनाइ के हो भने अहिले पनि म के भन्न चाहन्छु भने राजेन्द्र महतोहरू त एउटा चाहिँ यो त पात्र मात्र हुन्। यो नागरिकता सम्बन्धी खुकुलो ऐनले उत्पादन गरेका चरित्रहरू मात्रै हुन्। यो चरित्रको विरोध गरिराखेर समस्या समाधान हुँदैन। समस्यालाई यदि हामी स्थायी रूपले समाधान गर्न चाहन्छौँ भने नागरिकता सम्बन्धी जुन अध्यादेशहरू छ, ऐन कानुनहरू, संविधानमा जुन व्यवस्थाहरू छ, यो सबैलाई हटाएर कडाभन्दा कडा व्यवस्था ल्याउनुपर्छ। हामीले भित्र छिर्ने बाटो नै बन्द गरिदिउँ न। भित्र छिर्ने बाटो खुकुलो राखिदिएर अनि यो भित्र छिरेर यसले मेरो घरमा चोरी गर्यो, यसले मेरो घरमा आगो लगायो, यसले मलाई पिट्यो भनेर त तुकै छैन नि। नेपालभित्र जन्मेको मान्छे 18 वर्ष नपुगी नागरिकता पाउँदैन भने नेपालभित्र पाइला टेक्ने बित्तिकै चाहिँ विदेशीले नागरिकता पाउनुपर्ने किन? नागरिकताको सवालमा अरू ठुला ठुला राष्ट्र, करोडौँको जनसङ्ख्या भएका राष्ट्रहरूमा यस्ता प्रकारका समस्या छैनन्, भए पनि तत्कालै समाधान हुन्छ। तर यो नेपालमा यो वर्षौँदेखि के 20औं 30औं 40औं वर्षदेखि खालि नागरिकताको विषय उठान गरिरहने यो त प्रश्न देखिन्छ हैन। खेल यो राजनीतिक स्वार्थ हो। एउटा जमातलाई सेन्टिमेन्ट भजाएर राजनीति गर्नु छ, भोट ब्याङ्क तयार पार्नु छ। अब यो चुनाव आएपछि तपाईँ हेर्नु होला, इन्डियादेखि गाडीका गाडी रिजर्भ भएर भोट हाल्न नेपाल आइपुग्छन्। त्यो मान्छेहरूलाई नागरिकता किन बाँडिएको त भन्दा भोलि चुनावमा मलाई भोट हाल भनेर एउटा कारण हो। अर्को कारण के छ, उतापट्टि राम्रो तरिकाले बिजनेस व्यापार गर्न नसकेका मान्छेहरू यतापट्टि आएर बिजनेस व्यापार गर्नलाई सस्तो परेछ, सजिलो परेछ, घर घडेर किनेर बस्नको लागि, त्यसको लागि उनीहरू यहाँ छिरिरहेका छन्। अर्को थरी छिरेको छ नेपालबाट विदेश जान सजिलो छ, चाहे त्यो बङ्गाली होला, चाहे त्यो चाहिँ इन्डियन होला, तिनको तपाईँले हेर्नुभयो भने नेपाली नागरिकता लिने, त्यसपछि नागरिकता बनाएको 3 दिन 4 दिनमा पासपोर्ट निस्किन्छ, पासपोर्ट निस्केको हप्ता 10 दिनमा उसले तपाईँलाई गल्फ उठाइदिन्छ। त वैदेशिक रोजगारीको लोभमा उनीहरूले नागरिकता लिइरहेका छन्। यो सबै समस्याको जरो के हो त भन्दा जरो नागरिकता सम्बन्धी राज्यको नीति नै हो। त्यही भएर त्यो जरो खेलेर फालौँ, नागरिकता सम्बन्धी राज्यको नीतिलाई मजबुत बनाऊ। जस्तो इन्डियाको उदाहरण दिन्छ मान्छेले, ए बाबा 3 करोड नेपालीलाई नै इन्डियन नागरिकता दियो भने हामी त केही लछार बाटो लाउनेवाला छैनौँ त्यहाँ। तर त्यहाँको 50 लाख मान्छे यहाँ आयो भने त यो देशको त उसले नक्सा चेन्ज गरिदिन्छ। र राष्ट्रिय सुरक्षाको हिसाबले पनि त्यहाँभित्र 3 करोड मान्छेले विद्रोह गर्यो भने, 22वटा स्टेटमा छरेर 3 करोड मान्छेले विद्रोह गर्यो भने त्यहाँको सेनाले या भनौँ त्यहाँको चाहिँ सुरक्षा प्रणालीले त्यसलाई सही ढङ्गले नियन्त्रण गर्न सक्छ। त्यति सामर्थ्य छ उनीहरूसँग। हामी त्यो सक्दैनौँ। हामी यहाँ 50,000 मान्छे सडकमा उत्रिने बित्तिकै सरकार हल्लिन्छ। उस्तै पर्यो भने प्रधानमन्त्रीको कुर्सी ढल्छ। हाम्रो सुरक्षा प्रणाली त कमजोर छ नि त। अनि कमजोर सुरक्षा प्रणाली भएको राष्ट्रले यति खुकुलो चाहिँ नागरिकता नीति किन ल्याएको? जबकि बलियो भन्दा बलियो राष्ट्र पनि नागरिकताको विषयमा कडी कडाउ छ। उसलाई आफ्नो राष्ट्रियता प्यारो छ। मेरो देशभित्र भोलि यसले आन्तरिक द्वन्द्व मचाउन सक्छ भन्नेमा ऊ त सचेत छ नि त। अनि एउटा बलियो राज्यले नागरिकता सम्बन्धी कडा कानुन बनाउने, जबकि ऊ त्यो त्यहाँभित्रको समस्याहरूलाई समाधान गर्न सक्षम छ भने हामी त सुरक्षा पनि एकदम कमजोर, राज्य पनि कमजोर, राजनीतिक दलहरूको अवस्था हामीले देखेकै छौँ, नागरिकहरू पनि त्यस्तै छन्। र यस्तो चाहिँ देशमा अनि नागरिकता सम्बन्धी खुकुलो ऐन नियम ल्याएपछि समस्याहरू आउँछन् के। त्यही भएर एउटा पात्र उपप्रधानमन्त्री बन्यो र त्यसले चाहिँ बहुल राष्ट्रियता सम्बन्धी चाहिँ मुद्दा उछाल्यो भने त्यो पात्रको पुतला जलाउनुभन्दा अगाडि काङ्ग्रेसले, माओवादीले या वर्तमान एमाले त्यसमा ल्याप्चे लगाएको हो कि होइन त? यिनीहरू पनि त दोषी हुन् नि त। राजेन्द्र महतोलाई सांसद बनेर मन्त्री पड्काउने हैसियतमा लिएर जाने त काङ्ग्रेस, एमाले, माओवादीहरू हुन् नि त। अनि यिनीहरूको पुतला नजलाउने? अनि नागरिकता सम्बन्धी कडा कानुन ल्याऊ भन्दाखेरि कडा कानुन ल्याउन नमान्ने पनि यिनीहरू नै होइनन्? अनि यिनीहरू दोषी भयो कि भएनन् त? त्यही भएर मेरो भनाइ के हो भने राजेन्द्र महतोको पुतला जलाउनेहरूले यो नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ, नागरिकता सम्बन्धी संविधानमा जुन कानुन व्यवस्था गरिएको छ त्यसको पनि पुतला जलाऊ। कडा भन्दा कडा नागरिकता कानुन चाहिन्छ कि नेपाल जस्तो देशहरूलाई। जब यहाँ भित्र जन्मेको मान्छेले 18 वर्ष 20 वर्ष नपुगी नागरिकता पाउँदैन भने यो देशमा पाइला टेक्ने बित्तिकै आमा बाउ पत्ता नलागेको खण्डमा नेपालको नागरिक किन ठहर गर्ने? त्यसलाई के को आधारमा त्यसलाई नेपालको नागरिक ठहर गर्ने? त्यसो भए त यहाँ त जन्मिनु त बेकार छ। अब यसको विकल्प, यसलाई रोक्ने भनेको राजेन्द्र महतो जस्ता व्यक्तिहरूको लागि जनता उठ्नुको अब विकल्प छैन। निकै अप्ठ्यारो परिसक्यो देश। त्यो व्यक्ति मात्र समस्या होइन भने क्या सर, नीति समस्या हो। नीति सुधारौँ न, यस्ता व्यक्ति त आफै साइड लाग्छन्।
तपाईँ आज सुधार्नको लागि जनताले प्रेसर त दिन पर्यो नि। यहाँ राजेन्द्र महतो मात्रै हो र यहाँ त अन्य व्यक्तिहरू पनि छन् संवैधानिक चाहिँ आयोगहरूमा बसिरहेका, तिनीहरूको चाहिँ नागरिकता छानबिन नगर्ने। यहाँभित्र यस्तो खालको माहौल सिर्जना कसले गरेको छ? हामी के गर्दैछौँ भने हामी समस्यामा जान नै चाहिरहेको छैनौँ। आज राजेन्द्र महतोको पुत्ला जलाउँछौँ, भोलिपल्ट अर्को कुनै आउला, पर्सिपल्ट अर्को कुनै आउला। पुत्ला जलाएर मात्र समस्या समाधान हुँदैन। समस्याको समाधान खोज्ने हो भने राजेन्द्र महतो जस्ता जति पनि व्यक्तिहरू यहाँ चाहिँ ठुल्ठुला गरिमामय पदमा बसेकाहरू छन्, त्यस्तो चाहिँ बाटो बन्द गर्नु पर्यो क्या। त्यहाँभित्र त्यहाँ माथिसम्म पुग्ने बाटो बन्द गरौँ न। राजेन्द्र महतो त अहिले देखिएको पात्र मात्रै हो। यहाँ त आयोगहरूमा प्रमुख भएर बसेका छन्, तिनलाई कसले बाटो खोलिदियो चाहिँ नेपालको चाहिँ आयोग प्रमुख भएर बस्ने? प्रत्येक राजनीतिक दलमा त्यस्ता व्यक्तिहरू छन्। काङ्ग्रेसभित्र पनि छ ती व्यक्तिहरू, माओवादीभित्र पनि छन्, एमालेभित्र पनि त्यस्ता खाले व्यक्तिहरू छन्। त यिनीहरूलाई ती राजनीतिक दलहरूका चाहिँ केन्द्रीय सदस्य बन्ने हैसियत कसले प्रदान गर्यो? चुनाव लड्ने अधिकार कसले दियो भन्दा यो नागरिकता सम्बन्धी नीतिले त्यो अधिकार दियो, त्यो व्यवस्था गर्यो। त्यही भएर नागरिकता सम्बन्धी नीति मजबुत बनाऊ। त्यो विदेशीले यहाँभित्र पाइला टेक्ने बित्तिकै उसलाई नागरिकता दिनुपर्छ भन्ने त्यो मानसिकताबाट मुक्त भएर कमसेकम पनि त्यसले यो देशको राष्ट्रियता, यो देशको चाहिँ मौलिकता, यो देशको चाहिँ अखण्डताप्रति इमान्दार हुने कसम खाने गरी के गर्नुपर्ने त्यो पुरै प्रक्रियाहरू पुरा गराएर अन्तिममा मात्र नागरिकता दिने र नागरिकता दिएपछि पनि त्यसको पहिलो पुस्ताले चुनाव लड्न नपाउने, राजनीतिक अधिकार नपाउने, दोस्रो या तेस्रो पुस्ताले मात्र राजनीतिक अधिकार पाउने, चाहिँ प्रशासनिक अधिकारहरू पाउने, त्यो खालको नीति नियम बनाउनु पर्यो नि त सरकारले। अनि सरकारी नियम छ आएको भोलिपल्टै नागरिकता समाऊ, चुनाव लड, सांसद बन भन्ने। अनि त्यही नियममा टेकेर मान्छे मन्त्री बनेर जे पाए त्यही बोल्छ अनि मन्त्रीको पुत्ला जलाएर हुन्छ त। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख। हिमाल अनलाइन टिभी।